नमस्कार। हामी सबैको राम्रो पढाइको लागि अर्थात् राम्ररी पढ्नलाई अथवा पढेर अरूलाई बताउनको लागि संसारका सर्वश्रेष्ठ ज्ञानीहरू को वचनहरूलाई लिँदाखेरि हामी सबैलाई ज्यादै लाभ हुन्छ, किनभने मानिसको जिन्दगी ज्यादै छोटो छ। यो छोटो अवधिमा ठुल्ठुला कुराहरू अर्थात् सबैभन्दा जान्नुपर्ने कुराहरूलाई त्यो जान्नका लागि हामीले संसारका महान तत्त्वज्ञानीहरूलाई उहाँहरूको वचनहरूलाई हामीले लिनु नै पर्ने हुन्छ। अब यो शरीरको समाजसहित संसारको जीवन र परमात्मा रूपले रहिरहनु यो जो जुन प्रसङ्ग हो यसबारेमा हामीले यथार्थ जान्नुबाट हामीलाई धेरै लाभ हुन्छ। अर्थात् शरीर समाज संसारको रूपबाट हाम्रो जीवन बिताइरहनु र यो शरीर समाज संसार हुँदा पनि यसको साथसाथै परमात्मा रूपले बिताइरहनुबाट कति लाभ हुन्छ भन्ने सन्दर्भमा हामीले यस विषयमा आज विशेष वर्णन गरौँ। यो जो शरीर छ र हामीले जो यताउता जो देखिराखेका छौँ यो विश्व हो। अब यो कस्तो छ भने वास्तवमा अनित्य छ, सदाकालीन चाहिँ होइन। यो शरीरलाई लिएर समाज संसारलाई लिएर हामीले यो सधैँको लागि हो है भन्न हामी कसैले पनि सक्दैन। संसारका हामी कसैले पनि यो सधैँ रहिरहन्छ यो स्थिति भनेर हामीले कहिल्यै पनि भन्न सक्दैन। त्यसैले यसलाई अनित्य हो भनेर हामीले मान्नै पर्छ। यो वास्तवमा अनित्य छ है, यो शरीर संसार वास्तवमा नित्य होइन है, अनित्य हो है भन्ने कुरालाई हामीले बिर्सन हुँदैन। र अर्को कुरा के छ भने शरीर रूपले संसार रूपले रहँदाखेरि हामीलाई तिनवटा चिन्ता सधैँ भइरहन्छ। चिन्ता माने ताप, यो चाहिँ नि तिनवटा यो ताप अर्थात् चिन्ता अर्थात् तिन दोष चाहिँ नि सधैँ रहेको छ। यो एउटा दोष के छ भने यो शरीर मा धेरै रोग व्याधिहरू आइरहन्छ, यसलाई आध्यात्मिक ताप भन्छ। यो तिन प्रकारको ताप, तिन प्रकारको चिन्ता, आध्यात्मिक, आदि भौतिक र आदि दैविक भन्छ। आध्यात्मिक जो ताप हो, जो चिन्ता हो, त्यो के हो भने यो शरीरमा बेला बखत अथवा लगातार पनि अनेक किसिमका रोग व्याधि हामीले झेल्नै पर्ने हुन्छ, बेहोर्नु नै पर्ने हुन्छ। किनभने शरीरमा यो वायु पित्त कफ यो तिनवटा छ। यो हामी मानिस सबैको भित्र यो वायु चित्त कफले नै शरीरमा अनेक किसिमका व्यथाहरू रोगहरूलाई उत्पन्न गरिदिन्छ। त्यसैले जन्मदादेखि नै यो तिन चिज आएको हुन्छ, वात पित्त कफ। यही कारणले यसैको चाहिँ नि सन्तुलन मिलाउन नसक्दा यसले गर्दाखेरि त्यो अनेक किसिमका रोग व्याधिहरू यसमा सिर्जना हुन्छ। त्यस कारणले यो तिनवटा रोग व्याधिको जो कारण हो त्यसमा आयुर्वेदले त केसमा भनिएको छ भने यो शरीरमा तिनवटा सबैको भइराख्ने र यसबाट अनेक रोग व्याधिहरू आइराख्ने हुनाले अर्थात् वायु चित्त कफ, वायु पित्त कफ हुने हुनाले यसको समाधान पनि आयुर्वेदले देखाएको छ। यो प्रसङ्गबाट भनिहालौँ, के छ भने हर्रो बर्रो अङ्ला भन्ने छ, त्रिफला भन्ने छ आयुर्वेदमा। भने यो शरीरमा तिनवटा अवश्य हुन्छ,
वायु पित्त कफ यिनीहरूले अनेक किसिमका रोग व्याधिहरूलाई सृजना गर्न सक्ने हुन्छन्। त्यसैले यसको रोकथामको लागि यसलाई अगाडि बढ्न नदिनलाई निरोगी हुनलाई त्रिफला खानुपर्छ है भनेर आयुर्वेदले सधैँ हामीलाई सल्लाह दिन्छ, जो रोगहरू अनुलाले बनेको हुन्छ। अच्छा, प्रसङ्ग हाम्रो के हो भने आध्यात्मिक ताप। आध्यात्मिक ताप भनेको शरीरमा अनेक किसिमको रोग व्याधिहरू रहेका हुन्छन्। यो जहाँ शरीर आयो त्यहाँ यो रोग व्याधिहरू पनि बेला बखत त्यो आइहाल्छ, थोरै धेरै आइहाल्छ। एउटा दोष त यो छ, अर्को दोष के छ भन्दाखेरि आदिभौतिक दोष। आदिभौतिक दोष के भने अब हाम्रो जो एक व्यक्तिलाई हामीले आफू जो भनिएको हुन्छ त्यो आफू भनिने शरीरसँग त सम्बन्धित धेरैहरू हुन्छ भएका हुन्छन्। स्वतः अब छोराछोरी होलान्, श्रीमती होलान्, बुवा आमा हुनु होला, नाति नातिना होलान्, साथीभाइ होलान्, इष्टमित्र, नाल नाता अनेक छ नि। यो अब कुनै न कुनै विघ्न बाधाहरू आफन्तमा भइराखेको हुन्छ, मर्ने घट्ने अथवा दुःख बिमार अथवा विभिन्न किसिमको जो छ नि हामीले जो चाहिँ झेल्नै पर्ने हुन्छ, बेहोर्नै पर्ने हुन्छ। अब यो एउटा दोष छ, यो दोस्रो दोष हो, यो यसलाई आदिभौतिक दोष भन्छ। यसमा अनेक अब जो सर्प बाघहरू पनि पर्छ, चोरहरू आउँछ, यसको पनि हामीले सामना गर्नुपर्ने हुन्छ। योबाट पनि यो पनि के भने अरू प्राणीहरूबाट आइपर्ने सम्भावित दुःखहरू यी सबै आदिभौतिकमा पर्छन्। एउटा चाहिँ दोस्रो भयो, दोस्रो दोष जबसम्म शरीर संसार छ तबसम्म यो छुट्दै। अर्को तेस्रो के छ भने यसलाई आदि दैविक भन्छ। यो दैविक घटनाहरू जहिले जसलाई पनि हुनसक्छ है भन्ने कुरा छ यसमा। जस्तो अब ठुलो भूकम्प आउला, जस्तो नेपालमा 72 सालमा ठुलो भूकम्प आयो, त्यस्तो जहिले पनि आउनसक्छ। फेरि पहिला थाहा कसैलाई पनि हुँदैन, फेरि आयो, नास्यो, मार्यो, गयो, त्यस्तो छ। जतिसुकै वैज्ञानिक युग भए पनि के गर्ने, अब त्यो भूकम्पको पहिला लक्षण थाहै पाइँदैन, कसैले भन्नै सक्दैन। अब यस्तो छ, यो जुन दैवी घटना हुन्छ। अब यसमा अब एकदमै धेरै पानी पर्ला, अतिवृष्टि भन्छ, कहिले एकदम सुक्खै सुक्खा लाग्ला, यसको प्रभाव त हामीले प्रत्यक्ष भोग्नुपर्ने हुन्छ नि। फेरि आफ्नो शरीर अथवा आफन्तका शरीरहरू छ, अब त्यो दैव घटनाले लगिदिइहाल्छ, लगेपछि सहनै पर्छ, बेहोर्नै पर्छ, त्यसको कुनै विकल्पै छैन। अब यो दैवी घटनाहरू पर्छ, यो तिन दोषले युक्त यो छ, सधैँ छ, जबसम्म हामी शरीर संसारले रहन्छौँ तबसम्म यो दोष। यति मात्रै होइन, अरू दोष के छ भन्दाखेरि यो चाहिँ वास्तवमा सार छैन है शरीर संसार रूपले जो हामी रहेका छौँ। किनभने हाम्रो त के भने जति हामी छिप्पिन्छौँ, वृद्ध हुन्छौँ, त्यति हाम्रो मूल्याङ्कन हुन्छ, त्यति हामीले चाहिने एउटा प्रौढको अनुभव लिन्छौँ, परिपक्वको अनुभव लिन्छौँ। तर कस्तो अचम्म छ भने अन्तिम अवस्थामा यति ज्यादा दुःख हुन्छ, किनभने प्राण छुट्न लाग्यो नि शरीर, जसलाई आफू भनिहाल्छ त्यही नै हराउन लाग्यो, सिद्धिन लाग्यो। अब यो चाहिँ नि यस्तो छ, त्यो अन्तिम अवस्था यो चाहिँ नि दुःखान्त भन्छ। यो अन्तिम चाहिँ नि जुन छ, जन्मदा हौसला भए पनि, खुसियाली भए तापनि, अथवा यौवनमा खुसियाली हौसाली हौसला भए तापनि, जब शरीरको हरेक शरीरको हामी जति पनि संसारमा छौँ नि त्यो मरणकालमा, अन्तिम कालमा, त्यो चाँडै पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ, अथवा आयुको चाँडै पनि हुनसक्छ, ढिलो पनि हुन्छ, अर्थात् बच्चैमा पनि हुनसक्छ, यो युवामा हुनसक्छ, वृद्धमा त भइहाल्छ। त्यो हुनाले त्यो अन्तिम अवस्था जो छ त्यो अत्यन्त दुःखदायी हुन्छ, यो चाहिँ नि बेहोर्नै पर्ने हुन्छ, यस्तो छ यो। त्यसैले सार रहित भनेको त्यसलाई सार छैन है वास्तवमा, हामीले यतापट्टि ध्यान नदिएर मात्रै हो। यदि वास्तवमा हामीले जीवनको यो सब हेऱ्यौँ भने, अन्तिमसम्म हेऱ्यौँ भने, मरणकालसम्म हेऱ्यौँ भने, जन्मदाखेर एक दिनमा हामी कत्रो थियौँ, कत्रो बच्चा थियौँ, कुन साइजका थियौँ,
हामी एकचोटि सम्झ्यौँ भने हामी छक्कै पर्छौँ, जन्मेको दिनको हामी कत्रो होला। फेरि युवा अवस्थामा हामी 30-40 वर्षमा हामी कस्तो हुन्छौँ, फेरि त्यो फेरि अचम्मैको अवस्था हुन्छ। फेरि हामी मान 100 वर्ष 125 वर्ष हामी बाँचियो, हामी अन्तिम महाकाल हेरौँ न, 125 वर्ष बाँचियो, त्यो अन्तिम अवस्थामा हेरौँ त हाम्रो रूपरङ्ग न बच्चासँग मिल्छ न युवासँग मिल्छ, त्यो मिल्दै मिल्दैन। को हो को हो त्यो आफ्नो अनुहार आफैले ऐनामा हेऱ्यो भने आफैले चिन्दैन, किनभने आफूलाई त त्यो बच्चा यौवनको याद छ। त्यस्तो चाहिँ नि स्थिति अचम्मको स्थिति छ, तर वास्तवमा सार छैन है, निश्चित कुरा हो। र अर्को कुरा के छ भने यो शरीरमा हामी जतिसुकै शरीरले समाजमा जतिसुकै राम्रो काम गरौँ न, अत्यन्त राम्रो हाम्रो काम गरौँ न, तर वास्तव निन्दै निन्दा आउँछ, निन्दाबाट हामी बच्नै सक्दैनौँ। किनभने कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि हो, हरेकसँग त आफ्नो आफ्नो किसिमको बुद्धि छ। शङ्का गर्ने मान्छे त छ भने त उसले त 100 वटा शङ्का गरिहाल्छ, कसैले शङ्कै नगर्ला, कसैले केही गर्ला, कसैले बेसकरी गर्ला, अब त्यो त खेप्नु पर्ने हुन्छ नि, त्यो निर्दोष मान्छेले त खेप्नै पर्ने हुन्छ, बेहोर्नै पर्ने हुन्छ। अब यस्ता धेरै कुराहरू छन्, जस्तो अब भगवान् श्रीरामकै कुरा ल्याउँ न, अब त्यो अग्नि परीक्षा गरेर सीताजीलाई ग्रहण गरे भने श्रीरामजीले त, तर एउटा धोबीले लान्छन लगाइदिइहाल्यो, रिसको झोकमा भनिदिइहाल्यो म राम जस्तो हो र अन्त गएकोलाई स्याहार्ने भनिदिइहाल्यो। मर्यादा पुरुष हो श्रीराम पुरुषोत्तम, उहाँले त्यो पनि हटाउनको लागि त्यो गर्भमा रहेको जो छ पेटमा बच्चा भएको श्रीमतीलाई पनि वनमा जानलाई उहाँले आज्ञा गर्नुभयो। यस कारण यो संसार कस्तो छ भने निन्दै निन्दाले भरिएको छ, यसैले यो कुरालाई हामी बिर्सन हुँदैन, यो निन्दै निन्दाले भरिएको। त्यस कारणले यी सबै विचार गर्दा यसलाई चाहिँ नि यो ग्रहण योग्य देखिँदैन है, यो यसलाई चाहिँ एकदमै आसक्त भएर झुन्डिनुपर्ने चाहिँ देखिँदैन। यसरी गऱ्यो भनेदेखि हामीलाई चाहिँ नि यथार्थ वस्तुस्थिति थाहा हुन्छ संसारको विषयमा, संसारको विषयमा यथार्थ थाहा भएपछि हामीले त्यसको समाधानपट्टि हामी लाग्न सक्छौँ। त्यो समाधानपट्टि के हो भन्दाखेरि हाम्रो स्वरूप त परमात्मा रूपले आनन्दै आनन्द हो सदाकालीन, परमात्मा त सधैँ नित्य हो नि, यो त अनित्य कहिले छँदै छैन। अब कति राम्रो स्वरूप भेटाएन हामीले अर्कोतर्फ, फेरि परमात्मा भनेको चेतन वस्तु हो, चेतन भनेको हाम्रो वास्तव स्वरूप हो, फेरि चेतन रूप जो परमात्मा हो यसलाई हामीले असली आफ्नो स्वरूप यद्यपि आफ्नो काम छँदैछ तापनि हामीले यसरी गऱ्यौँ भने, जस्तो भगवान् श्रीरामले पनि सबै काम गर्नुभयो नि, तर पनि भित्रबाट परमात्मा रूपले त भुल्नु भएन, त्यस्तै हामी पनि त गर्न सक्छौँ नि, किनभने त्यहाँ नित्यता छ नि, परमात्मा त सधैँ नित्य हो, अनित्य छँदै छैन। फेरि अर्को कुरा जुन तिन ताप छ आध्यात्मिक आदि भौतिक आदि दैविक भन्ने कुरा त चेतन परमात्मामा त छँदै छैन नि, कुनै पनि छैन त्यसमा, न रोग व्याधि छ, न कहीँ केही होला भन्नु छ, न दैवी घटना छ, किनभने त मायाको मालिक हो नि त चेतन परमात्मा। र अर्को कुरा के छ भने यसमा चाहिँ नि साह्रै सार छ कि, सधैँ आनन्दै आनन्द छ, किन अमरता छ, परिपूर्णता छ, आनन्दै आनन्द छ, त्यसैले सारपूर्ण छ। र परमात्मामा निन्दा छैन, किन परमात्मा सुसुप्तिको अनुभव छ नि, त्यहाँ के को निन्दा छ, त्यहाँ एकदेखि अर्को कोही छँदै छैन, कसले कसको निन्दा गर्ने त्यहाँ सम्भवै छैन, त्यसैले निन्दा नभएको ठाउँ हो परमात्माको जीवन, परमात्मा रूपले रहिरहनु, जीवनमुक्त भएर रहिरहनु, त्यसैले यो ग्रहण योग्य हो। र त्यहाँ के छ भने कुनै पनि निन्दा चाहिँ नि पटक्कै बिल्कुलै छँदै छैन, यसरी चाहिँ नि निन्दा नभएको साह्रै सार भएको कुनै पनि तिन दोष नभएको आध्यात्मिक आदि भौतिक आदि दैविक सधैँ नित्यता, यो ग्रहण योग्य, सधैँ ग्रहण योग्य। त्यसैले आफ्नो भूमिका आफ्नो छ कामकाज आफ्नो छ, त्यसको साथसाथै हामीहरूले चाहिँ नि परमात्मालाई सधैँ ग्रहण गरेर परमात्मा रूपले जीवन मुक्त भएर यो संसारमा रहिरहनुबाट सबैको सफलता निश्चित छ। यो आजको प्रसङ्ग, अब भोलि थप प्रसङ्ग हुनेछ, तबसम्मलाई नमस्कार।